नमस्ते दर्शकवृन्द, किसान मित्रहरू। विपरीत परिस्थितिहरूका बावजुद यस देशका किसानहरू आफ्नो पसिनाले यस धरतीको माटोलाई सिच्दै नेपाललाई कृषि क्षेत्रमा आत्मनिर्भर बनाउने क्रान्तिमा निरन्तर सङ्घर्षशील छन्। चाहे हावाहुरी होस्, चाहे असिना परेको बेलामा होस्, चाहे पानीले खेतमा रहेका अन्न र तरकारीहरू चुर्लुममा डुबेको अवस्थामा होस्, चाहे असार र साउने झरी होस् या त हातै कठाङ्ग्रिने जाडो होस् र 45 डिग्रीको गर्मीमा होस्, तिनै किसानहरूले उत्पादन गरेको उत्पादनले सही मूल्य र बजार नपाउँदा असंख्य समस्याहरूका चाङमा पिल्सिरहेका किसानहरूलाई सरकारबाट राहत मिल्नु अति आवश्यक हुन्छ। संसारका धेरै विकसित देशहरूमा पनि किसानहरूलाई विविध किसिमका अनुदानका कार्यक्रमहरू ल्याएर सपोर्ट गरिरहेका हुन्छन्। कृषि क्षेत्रको विकास, प्रबन्धन र किसानहरूलाई प्रोत्साहनका लागि नेपाल सरकारले पनि प्रत्येक वर्ष अरबौं बजेट विनियोजन गरिरहेको छ। तर पनि ती अनुदान र राहतका कार्यक्रमहरू असली किसानहरूसम्म पुग्दैनन् भन्ने व्यापक गुनासो रहिआएको छ। आज भने म नेपालकै उत्कृष्ट नगरपालिकाको नामले पुरस्कृत नगरपालिका तिलोत्तमा नगरपालिकाको वडा नम्बर 14 स्थित मङ्गलापुर रगरगञ्जमा नेपाल सरकारद्वारा स्मार्ट कृषि गाउँ मार्फत विविध कृषि यन्त्र, भिटामिन, जैविक मलदेखि र अनेकौं चिजहरू वितरण कार्यक्रम सार्वजनिकरण कार्यक्रममा शरीक हुने अवसर मिल्यो। यही अवसरमा तरकारी बालीबाट सफल किसानका रूपमा चिनिनुभएका अगुवा किसान, स्मार्ट कृषि गाउँका संयोजक, प्रेरणाका स्रोत श्री पन्नीलालजीसँग विशेष कुराकानी गरेको छु। कृपया अन्तसम्म हेरेर मात्र कमेन्ट गर्नुहोला। नमस्कार सर, हजुर यहाँको अगुवा किसान पनि हुनुहुन्छ। तपाईको कारणले यो गाउँका कृषकहरू, हर आम नागरिकहरूमा पनि कृषिप्रति जागरुकता जागेको छ। सबैले कृषि र तरकारीबाट नै आत्मनिर्भर बन्नुपर्छ भन्ने भावना तपाईले जगाउनु भएको छ र तपाईँ फेमस हुनुहुन्छ, चर्चित पनि हुनुहुन्छ र सबैका प्रेरणाको स्रोत पनि हुनुहुन्छ। म आफै पनि तपाईबाट प्रेरणा लिइरहन्छु। सर, यो तपाईले यो गाउँमा कृषि जो कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ, अगुवा गरिरहनु भएको छ, यो ब्लकको कार्यक्रम हो या त यो पकेट एरिया हो या सुपर जोन हो तपाईको? धन्यवाद हजुरलाई मसँग यसको बारेमा जानकारी लिनुभएकोमा म आफ्नो दुई शब्द भन्न पाउँदा अति खुसी मलाई लागेछ। हाम्रो यो मङ्गलपुर स्मार्ट कृषि गाउँ कार्यक्रम कार्यान्वयन समिति यो स्मार्ट गाउँ तरकारी बालीमा छनौट गरिएछ। सञ्चालित मिति यो 2075 साल 75-76 मा सञ्चालित भएको हो। यो 4 वर्षीय योजना हो। हाम्रो यो वर्ष तेस्रो वर्ष चलिरहेछ। अब 1 वर्ष यस्तै चल्छ। त्यसपछि अब सरकारको नीति नियम अनुसार सहकारीमा परिणत गर्न भन्नुभएछ। अब त्यसपछि हेरौँ के हुन्छ। यसबाट किसानहरूलाई धेरै नै कृषि औजारहरू हामी वितरण गरेछौँ। कति एरियालाई कभर गर्छ? यो कति बिघा जमिनमा चाहिँ यो तरकारी खेतीहरू भइरहेको छ अहिले? सर, पहिलो सुरुको वर्षमा हाम्रो 55-56 बिघा तरकारी थियो। अहिले 93 बिघा तरकारी पुगेछ। हजुर, तरकारीको क्षेत्रफल अझ बढ्थ्यो सर। तर यो के भयो, कोभिडको कारणले उत्पादन गरेको सब्जी बिक्न अलि गाह्रो भएको हुनाले किसानमा केही हरास आएछ। तर यता कसैको हरास आएछ नबिकेर, त कसैको फेरि जागरुकता पनि जागेछ। कि तरकारी खेती गरेर अनुदान पनि पाइन्छ अनि गर्न सुरु गरेपछि आम्दानी आय स्रोत पनि बढ्दो रहेछ। बढेपछि किसानको जुन किसानले 5 कट्ठा रोपिराखेको थिए त्यो किसानले ठिक्कै त्यसको डबल रोप्न सुरु गरिदिएछन्। हजुर, यस्तै गरी अब अनुदान पाएर सामग्रीहरूले किसानहरूलाई धेरै खुसी नै लागेछ। हजुर सर, यहाँ चाहिँ अनुदानको कार्यक्रममा कति बजेटको अनुदान तपाईँहरूले पाउनुभयो यसमा? यो वर्ष हाम्रो 50 लाख स्वीकृत भएको थियो। त्यसमध्ये 30 लाख कृषि ज्ञान केन्द्रबाट मन्त्रालयको अनि 20 लाख हाम्रो कृषकहरूको सहभागिता थियो।
तर हाम्रो यो कोरोनाको कोभिड-19 को कारणले सम्पूर्ण बजेट खर्च गर्न सकेनौँ। यो हिँड्नै नमिल्ने परिस्थिति अनि कोभिडको डरले सामान पनि नपाइने, आफू पनि त्यसबाट बच्ने, अरूलाई पनि बचाउने गरी गर्दै यसमा हाम्रो समथिङ 40 लाखको लगभग कारोबार भएछ यो वर्ष। 50 लाख भन्दा 10 लाख अलि लेप्सै हुने जस्तो भएछ। अहिले हजुरले यो जो अनुदानको कार्यक्रमहरू दिनुभयो त्यसमा कुन कुन यन्त्रहरू र मलहरू के दिनुभयो किसानहरूलाई? हाम्रो यो स्मार्ट कृषि गाउँ कार्यक्रम कार्यान्वयन समितिबाट किसानलाई सहज, कम खर्च, बढी उत्पादन लिन सक्ने, समयको बचत गर्न सक्ने, किसानकै माग अनुसार हामी कृषि औजार, उपकरण, पोषक तत्व जस्तै पोषक तत्वमा हाम्रो जिंक, बोरेक्स अनि जैविक मल अनि त्यसपछि यो एउटा विषादी हामी ल्यायो। विषादीमा हामी जैविक विषादी ल्याएछौँ जुन कि कुनै पनि किसिमले मानिसमा, मानवमा प्रभाव नपारिकन रोग किराबाट नियन्त्रण गर्न सक्छ। त्यो हो जम्बा। अनि स्प्रे टंकी हामी वितरण 30 थान स्प्रे टंकी वितरण गऱ्यौँ। हजारी 40 थान वितरण गऱ्यौँ। अनि 6 थान मिनी टिलर वितरण गऱ्यौँ। 12 थान पम्प सेट, 15 थान डिजिटल काँटा अनि 4 थान पावर टिलर। अनि हाम्रो स्मार्ट कृषि गाउँ कार्यक्रम कार्यान्वयन समितिबाट उत्कृष्ट कृषक छनौट गरी एकजना कृषकलाई राम मुराली केवटज्यूलाई हामी 20,000 रकमले पुरस्कृत पनि गरेछौँ। यस्तै गर्दाखेरि किसानहरूमा धेरै नै उत्सुकता जागेछ कि खेती गरे तरकारी खेती राम्रोसँग गरे पुरस्कार पनि पाइन्छ अनि आफ्नो आय स्रोत पनि बढ्छ। यताउता बेचबिखन गर्दा सम्पर्क पनि बढ्दै जान्छ र यति काम गर्दा हामीले पनि खुसी लागेछ। किसानहरू खुसी हुँदा आफू पनि खुसी लाग्छ। किसान कसरी खुसी हुन्छन् किसानको माग अनुसार। यो पम्प सेटहरू त हजुरले वितरण गर्नुभयो, त्यो बोरिङहरू धसाउनको लागि पाइपदेखि लिएर अरू सामानहरू र धसाउने खर्च पनि यसमा अनुदानभित्रै आयो? सर, त्यसमा म बोरिङ भुलेँ। बोरिङ हाम्रो 10 सेट बोरिङ जडान गऱ्यौँ। त्यसमा 10 सेट हाम्रो एकदम 10वटा बोरमा 6वटा बोर त एटोमेटिक फाल्न सुरु गर्यो। एटोमेटिक अनि 4वटा बोरहरू एटोमेटिक आएन, अलि माथि ठाउँमा भएको हुनाले। तर पानी त एकदम राम्रो फाल्यो। यो सिँचाइको सुविधा धेरमा हामी धेरै जोड दियौँ किनभने कुनै पनि कार्यक्रम मानवदेखि खेतीबालीलाई पनि मूल स्रोत जल हो। पानी नभई कसैले पनि नहुने। सबभन्दा हामी त्यसमा सिँचाइको निर्माण गर्नको लागि धेरै ध्यान दियौँ किनभने सिँचाइ गरेर पहिला सुरुमा एक सिजनमा, एक वर्षमा एउटा बाली रोप्थे मान्छेहरू सिँचाइको अभावले। अहिले सिँचाइ लगभग परिपक्व नै भइसक्यो यो वर्ष। अब मलाई जहाँसम्म लाग्छ सिँचाइको आवश्यक कहीँ 2-4 ठाउँ मात्रै छ होला, नत्र एकदम परिपक्व भएछ। सिँचाइबाट मान्छेहरू यहाँ मुक्त भएछन्। अब सिंचित क्षेत्र राम्रोसँग भएछ। सिंचित क्षेत्र भएको हुनाले, सिँचाइको सुविधा पुगेको हुनाले अब जुन खेतमा 1 बाली रोप्थे किसानहरू त्यो खेतमा वर्षमा 3 बाली 4 बालीसम्म निकालिरहेछन्। जसले गर्दा जब 1 वर्षको आम्दानी लिने ठाउँमा हाम्रो 2 वर्ष, 3 वर्ष, 4 वर्षको आम्दानी एकै वर्षमा लिइराखेछन्। यस्तो गर्दा किसानहरूले झन् खुसी लागेछ। सिँचाइ भएपछि एकदमै सन्तुष्ट छन्। सर, यो सरकारले अरबौं रुपियाँको बजेट किसानहरूको लागि छुट्याइराखेको छ र गाउँ गाउँमा यसरी नै कृषक समूहदेखि लिएर गाउँ गाउँमा यस्तै किसिमका गठनहरू भएका छन्। त्यसमार्फत ज्ञान केन्द्रबाट मिलि पनि रहेको छ। तर धेरै आम किसानहरूमा सरकारबाट आएको अनुदान प्राप्त हुँदैन। झोलेहरूलाई मात्र मिल्छ, आफ्ना कार्यकर्तालाई मिल्छ, आसेपासेहरूलाई मात्र मिल्छ।
भन्ने चाहिँ जनगुनासोहरू छ। यसमा तपाईँले के भन्न चाहनुहुन्छ? तपाईँले यसमा धन्यवाद। यसको बारेमा हजुर मसँग सोध्नु भएछ। यसमा म के भन्न चाहन्छु भने यो वास्तविक म पनि सुन्छु त्यस्तो हुन्छ, तर त्यस्तो नहुनु पर्ने। किनभने सरकारले सोची लाइरहेछ किसानको, यो किसानलाई सेवा सुविधा पुर्याउन सक्छौँ भने पक्कै पनि किसानले उत्पादनमा वृद्धि ल्याउँछ। तर त्यस्तो नभएर जो अगुवा हुन्छन् त्यसमा ठगी गर्छन्, जसले गर्दा किसान मार्कामा पर्छन्। त्यस्तो नगरे किसानलाई फाइदा हुन्थ्यो। किसानलाई फाइदा भएपछि किसान सन्तुष्ट भएपछि पक्कै पनि हाम्रो देश पनि सन्तुष्ट हुन्छ। जब किसानको आय आर्थिक स्तर हामी उठाउन सक्छौँ भने किसानले त्यसपछि अनुदान नपाए पनि खेती गर्न त्यसको जागरुकता बढ्छ। जागरुकता बढ्यो भने अब उत्पादन बढाउँछ। उत्पादन बढ्यो भने जुन हाम्रो विदेशबाट खाद्यान्न भित्राइरहेछन्, अहिलेसम्म भित्रिरहेछ, त्यो पक्कै पनि भित्राउन पर्दैन होला। जबसम्म किसानलाई सन्तुष्ट बनाउन सकिन्न हामी, तबसम्म त यो परिस्थिति विदेशबाट ल्याउने प्रक्रिया चलि नै रहन्छ होला, मलाई जहाँसम्म लाग्छ। त्यसका